दर्शकबिन्दु हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को 12 जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 12 कुल गाउँमा छु। म यो घरमा यसकारण आएको छु कि यो घरको कान्छो छोरा विगत 2-3 वर्ष यता बेखबर छन्। राम्रै थियो, देश विदेश घुमेको, यी सम्पत्ति पनि कमाएको र नेपालमा आएर घरजम पनि गरेको र बिचमा अचानक हेटौँडातिर लागे र केही पैसा करिब 1,00,000 रुपियाँ पठाइदिनु पनि भनेको। त्यसपछि पैसा गयो, मान्छे बेखबर हुन पुगे। आजसम्म छोरो नफर्किएपछि यो घरमा प्रत्येक नयाँ गाउँमा कोही आउँदैछ भने बाटोतिर फर्केर बुवाले सधैँ हेर्नुहुन्छ। इन्टरनेटको जमाना छ, फोनको जमाना छ, तर छोरोले कहिले फोन गरेन, सामाजिक सञ्जालमा कहीँ कतै भेटिन। यसपछि आमा बुवाको मनमा सधैँ छोरा आउने प्रतीक्षा रहिरहेको छ। भर्खरै बे गरेर छोडेको श्रीमती समेत पति आउने प्रतीक्षा कुर्दा कुर्दै अन्तत उनले घरै छोडेर गए। यो अवस्थाको बिचमा आज म उनै बुवासँग कुरा गर्दैछु जसले नवजवान छोरो उरेर बसिरहनु भएको छ। हजुरको शुभ नाम? सूर्यबहादुर सिंह। तपाईँको छोरा हराएको कति वर्ष हो? 2.5 वर्ष भयो। कहाँबाट हराउनु भएको? हेटौँडाबाट। कहाँ जान्छु भनेर जानुभएको? हेटौँडा। के के भयो? हेटौँडा कमानेमा जान्छु भने दिदीको कोठामा घरमा गएको, 1,00,000 पैसा हालिदियो बुबा भन्यो, बुढीज्यानले भन्यो बुहारीलाई। यो 2.5 वर्षभन्दा अगाडि फागुनको 8 गते 11:18 पैसा हालेको। पैसा निकालेपछि मैले पैसा निकाले भन्यो, खबर आयो त्यहाँबाट मान्छे विपत्ता हेटौँडाबाटै हराएको, त्यहाँबाट सम्पर्क बिन भयो के। तपाईँहरूले खोजतलास गर्नुभयो होला नि? खोजतलास त गरेको, हरेक गरेको हामीले भेट्नु सकेन। खोजतलास त गरेको हामीले, पत्रचार पनि गरे हो पुलिस कहाँ, थानातिर कहीँ रुबड पनि गरेको, तर पुलिसहरूले पत्ता लगाउन नसकेको। दर्शकबिन्दुहरू, हामी यतिखेर युवाको फोटो देखाउँदैछु जसको बेखबर भएको अवस्था पनि 2-3 वर्ष हुन लागिसकेका छ। हामी उहाँको फोटो सार्वजनिक गर्दैछौँ। यो फोटो हामीले स्क्रिनमा देखाइरहेको फोटो, तपाईँले जहीँ कतै देख्नुहुन्छ भने हाम्रो नम्बर हामीले स्क्रिनमा राखेका छौँ, त्यहाँ सम्पर्क गर्नुहोला र उहाँको बारेमा थप कुराकानी हामी बुवासँग गर्दैछौँ। छोरा कस्तो खालको थिए? छोरा भनौँ उहीँ बाबु जस्तै थियो, हो कि बाबु जस्तै थियो, अलिक मोटो। यहाँबाट हराएको त कति 37 हराएको, 37 वर्षको। के नाम भन्थ्यो उसलाई? बन्दुथिङ। साथीभाइले बोलाउँदा पनि बन्दुथिङै हो त्यसको, बाबु भन्छ साथीले बोलाउँदाखेरि, नागरिकमा जाने उसको बन्दुथिङै हो, नागरिक बन्दुथिङ। अनि छोरा त सानै उमेरमा विदेशतिर पनि गएको, पैसा पनि कमाएको कमाएको होइन? कहिले विदेश गएको थिए, फर्के कहिले, फेरि बिहेबारी पनि गरिसकेपछि? विदेश गएको 64 सालमा गएर 72 सालमा आएर अनि बिहे गरेर फेरि गएर पनि फेरि आएर अहिले विपत्त भएको। बिहे गरेको कति वर्षपछि बेखबर भएको? हजुर, बिहे भएको कति वर्षपछि चाहिँ बेखबर भएको? बिहे गरेको कति 73 हो के अरे, होइन 73 बिहे गरेको। 73 बिहे गरेपछि त माघको 21 गते बिहे भयो, 22/21 गते त्यसले उडान भयो, फेरि कुवेत गएको थियो, हो कि? कुवेत गएर फेरि अस्ति गएको चुनावमा आयो थियो 19 गते, हो कि? एयरपोर्ट उतिबाट आएर आएपछि यहाँबाट अनि लिनु गयो, तामगढेसम्म लिनु गयो राति अटोमा। आएपछि अनि त्यहाँबाट अनि त्यो लोग्ने सहरको अलिक टर्म नमिल्ने के, नमिल्ने जस्तो भयो के, हो कि? कुराकानी नगर्ने अलग अलग भयो, हो कि? त्यसो भएर उनीहरूको किनभने सम्बन्ध भएन कि छ के, अनि बुढीले बुढीज्याले बुहारीले भन्यो, कान्छे त यहाँबाट विपत्त भएपछि त सम्पर्क बिन हुँदो रे, के झ्याङ्रे छ्याङ्रे धामी लाउने बा भनेर बुहारीले पनि भन्यो, लगायो। लगाएपछि झन् मान्छे त यसो गरेर गयो कि त्यो, त्यसै मान्छे त फेरि त्यो उदिसाएर बोल्ने खालको पनि होइन, चुरोट रक्सी जाँड चुरोट बिन के खाँदैन त्यो, हो कि? ऊ त 10 वर्षै बस्यो कुवेतमा,
तिनपल्ट आवत जावत भयो अनि अहिले चाहिँ म त फेरि जानुपर्छ भन्थ्यो उसले हो कि उसको त फेरि वैशाखमा जानै पर्ने त्यो अठार महिनाको छुट्टीमा आएको बिदामा अठार महिना नपुग्दैमा त्यो हेटौँडाबाट बिपत्त तपाईँले भन्नुभयो नि छोरा र बुहारीको सम्बन्ध चाहिँ राम्रो थिएन पहिला त थियो हो फर्केर आएपछि भएन कि नभएको जस्तो ठारे कि मलाई चाहिँ त्यस्तो भयो झै झगडा त कहाँ हुनु झै झगड केही नगर्ने कुरोकानी चाहिँ उति साह्रो डाइरेक्ट डाइरेक्ट नबोल्ने कि उनीहरू अलिक ठाठा ठुठुर गर्न थाल्यो हो कि कान्छेले यसो गर्यो भन्छ बुहारी हुन्छ अनि के गर्दा के गर्दा अनि के अरे पाखा पाएको पाखा लाग्यो एक लाख रुपियाँ पैसा हालिदेऊ भन्यो बुढीजेनले भन्यो कि उसको कमाइको हालिदेऊ बा भनेर भन्यो मैले चाहिँ नहालौँ के अरे अहिले ऊ अलिकति ठुस्क्यो जस्तो रिसाज जस्तो भन्यो हालिदिउँ भने हालिदिएको पैसा निकाल्यो मैले भने बित्तिकै बेलुकी छ बजीदेखि मान्छे बिपत्त त्यतिखेर फोन सोन पनि हुन्थ्यो होइन फोन सोन थियो फोन चाहिँ अनि कहिलेदेखि लाग्न छोड्यो त्यही दिन फागुनको आठ गतिदेखि बेलुकीदेखि फोनै राख्यो फोनै लाग्यो सम्पर्क दिन अनि बुहारी त्यसपछि कति समय बसी बुहारी दुई वर्षसम्म त बस्यो कुरेर बस्यो उसले झाँगडे धामी लाउने यता उता खोज तलास त उसले पनि गरे हो नगरे होइन अर्का छोरीले भन्नु पऱ्यो नराम्रो भन्नु मिलेन उसले पनि आउँछ कि भनेर कोसिस त गरे हो केही लागेन भने मलाई अब के गर्ने म ढुङ्गालाई बस्नु हुँदैन घरलाई बस्नु हुँदैन म हिसाब गर्छु भने ऊ गइहाल्यो निजगढकै आएको छ नि पहिले बालबच्चा भएको थिएन छैन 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 बालबच्चा छैन छोराको कस्तो बेला बढी याद आउँछ छोरा त जहिले पनि मैले सपनामा चाहिँ हिजो राति तिनपल्ट देखेँ कि आज राति सपना देख्नु अँ हिजो राति देखेँ तिनपल्ट हो कि जस्तो उसको लुगो छ पहिलाको पुरानो लगाएर रहेछ पहिला चाहिँ कपाल नकाटेको देख्यो पहिला चाहिँ कपाल काटेछ कान्छ भनेर ए धेरै फोहोर माइल भयो काटेको भन्यो बुहारीले त जहिले पनि देखेछ रे साइलिनले मैले चाहिँ झालक झुलुक देख्छु कि यस्तो फिल्ममा जस्तो प्रष्ट नदेखिने हिजो राति चाहिँ दुईपल्ट तिनपल्ट देखेँ मैले सपनामा तपाईँलाई के लाग्छ यो जवान छोरो त हराएको अब पिर त छ नि पिर पऱ्यो भने अब के गर्ने मर्नु भएन के गर्ने त त्यस्तो कमाइ भएको कमाइ गरेर छोरो अब बिपत्तै भयो अब पिर त छ नि त आमा चाहिँ मर्दाखेरि पनि आउनु पाएन थियो ए ऊ हराएपछि आमा बित्नुभयो हजुर हजुर 72-73 सालमा पहिलाको चुनावको हुलमा आमा चाहिँ बित्यो आमा चाहिँ छुट्टी नभएर त्यो बिदामा आउनु पाएन पछि आएर आमा चाहिँको अलिकति चोखाएर अनि बिहे गरे कि लालको केटी खोजेर बिगतहरू भएर त्यस्तो बिचौ भएर कि म त सबै परिवारै बिजौकैमा छ टोल छिमेक भयो यो र यो छ नि पूर्ण यो र यो त्यो 12-13 दिनको अलग छ कि यसको यस्तै छ योभन्दा अलिक कालो छ कि उयो कति भाइ छोरा ऊ चार भाइ त्यो कान्छो कान्छो अरू छोराहरू कता अरू छोरा सबै छ कान्छो छोराको अभाव भइरहेछ हजुर तपाईँलाई के लाग्छ छोरो कुनै परिबन्धमा परेर बस्या होला कि अथवा उसलाई यो विरक्त लागेर यो घर परिवारमा नबस्ने श्रीमतसँग सम्बन्ध राम्रो भएन भनेर अन्तै घरजम गर्ने हिसाबले ऊ बेपत्ता भयो जस्तो लाग्छ के लाग्छ त खोइ के मैले त अब यसो अनुमान गर्नै सकेन न मेरो विचारमा कुनै केटीले फसाएरै लगे हो कि न पैसा देखेर त्यो मान्छेले मारेकै हो कि हो कि त्यो बेलामा डिप्लोमाको त्यो चक्काजाम पनि थियो हेटौँडामा आठ गते फागुनको हो कि अब के भयो के भयो अब एकल पनि फोन पनि छैन त्यसै बिपत्तै भयो छोरा त आउँछ कि भन्दा बाटो हेर्छ जता दिनभर पोखरातिर चाहिँ हामी घुमेन काठमाडौँमा त्यो भएर हामी 7-8 दिन घुम्यौँ अब घुमेर कहाँ पत्ता लाग्छ काठमाडौँ खोजेर सधैँ लाग्छ बच्चा भए भयो अब बाटोतिर रुएर बसिरहनु समाइदेला हो कि आफन्त भएको ठाउँमा त लुग्ने मान्छे त लुगिरहन्छ भेट्दैन नि त्यस भएर एकदम ऊ छ कि मलाई सङ्कटकालमा परिरहेको पवनलाई पहिला भनेको थिएँ मैले फोटोसोटो लगेको बिर्स्यो भन्छ जस तपाईँले चाहिँ हामी अब दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ हजुर उहाँको छोरालाई जहाँ पनि तपाईँले देख्नुभयो भने
हामी फोटो पनि देखाइरहेछौँ, हाम्रो यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको छोरो हराएको यतिको वर्ष भइसक्दाखेरि उहाँहरूको परिवारमा सबैजना भएर पनि अधुरो अधुरो जस्तो महसुस भइरहेछ। जवान छोरो हरायो, घरको कान्छो छोरो, कति रमाइलो हुन्थ्यो होला त्यो परिवारमा भएको भए। उमेर थियो, मेहनती थिए, विदेशमा बसेर कमाएको पनि थिए, सुखका साथ परिवार अगाडि बढ्दै थियो, अचानक उनी किन हरायो होला। हामी उहाँले हामीलाई हेर्दै हुनुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु, तपाईँ जहाँ भए पनि, जे समस्यामा परेको भए पनि एकपटक परिवारको सम्पर्कमा आउनुहोस्। ठिक छ, तपाईँलाई यहाँ बस्नु छैन भने पनि कम्तीमा बुवा आमाको सम्पर्कमा, बुवा त हुनुहुन्छ, आमा त हुनुहुन्न, भाउजूहरू हुनुहुन्छ, पुरिरहनु भएको छ, सबैले तपाईँलाई आउनु भएन भनिरहनु भएको छ, होइन त? एकचोटि आइदिए हुन्थ्यो, आइदिए, हजुर हजुर, होइन, एकचोटि आइदिए त हुन्थ्यो, राम्रै हुन्थ्यो भनेको, आउँदैन, के गर्ने के गर्ने, खै त्यस्तै पऱ्यो। एकचोटि न आउँछ कि भन्ने बाटो हेरेर चाहिँ अब भनौँ न, अझ त अढाई वर्ष भइसक्यो, अब यो फागुन 3 वर्ष हुन्छ, 8 गते त कहीँ कहीँ कुनैले नदेखेको कुनैको एकल फोन पनि छैन, कहीँ छैन, कहीँ कसैले देख्यो भन्ने देख्यो भने कहीँ छैन, कहीँ देख नदेखेको। अब काठमाडौँतिर आफ्नै मान्छे छ, त्यहाँतिर पनि कति गऱ्यो, के गऱ्यो, एयरपोर्टतिर पनि घुमायो आफ्नै मान्छेले, त्यहाँ गए कि विदेश भनेर एयरपोर्टमा पठायो, अब सरम रोक गर्थ्यो फेरि, हो कि जान्छ कि भनेर, त्यो पनि गरेको हामीले गर्ने त केही गरी पत्ता लागेन, यस्तै हो, यस्तै हो। यतिखेर तपाईँलाई कहीँ बसेर छोराले हेरिरहनु भएको छ भने छोरालाई के भन्नुहुन्छ? छोरालाई त आमै, म त छोरा त हेरिरहेको, एकल फोन गरेर पनि म त चन्द्रलो पुगे जस्तो हुन्छ, रमाइलो परिवार सबै, गाउँले पनि रमाइलो हुन्छ त। उसले नराम्रो काम त कहिले पनि गर्दैन, ऊ पूर्णलाई थाहा छ, उसितै सँगसँगै पढे हो, ऊ त एकदम इमान्दारी मान्छे कि, तर जहाँ रहेछ यत्र उत्र भाङ धतुर केही खाँदैन, त्यो सुते चाहिँ अलिअलि खान्छ, त्यो अर्थोक त केही खाँदैन, सुतै सुतेन, मान्छे पनि धुसुर मुसुरै छ, कालो कालो। हामी बुवासँग कुरा गरिरहेछौँ, उहाँको छोरा सम्पर्कमा नआउनु भएको कारणले गर्दा भन्दै हुनुहुन्छ, जहाँ भए पनि एकचोटि सम्पर्कमा आऊ भनेर बुवाले पनि भन्दै हुनुहुन्छ। घरमा पनि भाउजूहरूले निकै सम्झिरहनु भएको छ, हामी भाउजू छ नि कुरा गर्छौँ। बुवा धन्यवाद छ तपाईँलाई, भाउजू आउनुहोस् न। हजुरको नाम? नमस्कार, मेरो नाम गीता सिंह हो। तपाईँको नाम? मेरो नाम गीता। भाउजू हुनुहुन्छ तपाईँ? भाउजू, साइली भाउजू। साइली भाउजू, देवरको कतिको याद आउँछ? आउँछ नि, कति खोजेर खोजेर त्यसको आमा जतिको, त्यसको बुढी जति हुन्छ, कति फगाएर राखेँ मैले, त्यसको आमा नभएर मैले कति सिहार, कति दुःख गरेँ मैले, घर गरेर खाओस् भनेर मैले केटी धरी खोजेर मैले कति दुःख, कति काम, मेरो गाउँको साथीहरू सबैलाई मैले लाउनु, मेरो देवरको यस्तो गर्नुपर्ने भने मैले कतिजना साथीलाई गुहारेर मैले घर गरेर खानुपर्छ मेरो देवरले भनेर मैले कति दुःख गरेँ, मैले दुःख जस पाएन सर, मैले कति दुःख गरेँ, त्यसको आमा नभएन, मेरो सास नभएन, मैले जन्म दिने छोरो जत्तिकै राखेको थिएँ, तर मैले मैले सुख पाएन, मैले जस पाएन सर, मेरो देवर जसरी नि निक्लिनु पाए, अहिलेसम्म केही पनि सुन्नु पाएन, केही पनि थाहा छैन। अनि जस्तो तपाईँको नन्द र के अरे देवरानी र देवरको चाहिँ सम्बन्ध त्यति राम्रो थिएन भन्नुहुन्छ, तपाईँले के बोल्नु? अब उनीहरूको म यतै बस्छु, अब उनीहरूको बडाबुढीको सम्बन्ध मलाई त्यो चाहिँ थाहा छैन, तर माया चाहिँ मलाई धेरै माया छ मेरो देवर, मैले सानैदेखि कति दुःख गरेर हुर्काएको, तर त्यसले त्यस्तो गरेर जानु पर्यो, त्यसले भन्नु पर्यो नि त, यसो समस्या उसले भनेको भए, दाई अब भाउजूलाई नभने नि त, दाई मलाई यस्तो भएको छ, म यस्तो भएन मलाई भनेर उसले भन्नु पर्थ्यो, भनेन, ऊ आफै फुत्तर निक्लेर गएँ, कहाँ गयो थाहा भएन, तर त्यस्तो कुरो गरेपछि मेरो भगाउनु पुरा, त्यो कहाँ गएर बसेछ, कहाँ के गरेछ, न मान्छेले मारेर फाल्यो, न कहाँ विदेशै फर्केर गए कि, न कहाँ गए,
मेरो यो मनमा कति दुःख लागेछ, मेरो कान्छो देउरा हराएर त्यही माथि अहिले देउरानीलाई पनि मैले कति फगाएर राखेँ। तिमी 2 वर्ष 3 वर्ष मान्छेको 10 वर्ष नआउँदा त बस्छ नानी, बस्छ तिमी। मैले खोजेर मैले कति दुःख गरेर ल्यायो तिमीलाई, भे गरेर ल्यायो, तिमी बस। अब 1.5 वर्ष 2 वर्षसम्म पनि आएन भने अनि त्यहाँदेखि अर्कै कुरा हुन्छ भनेर भन्दाखेरि ऊ जानै पर्छ अरे। अब जाने भने अब आफ्नो मान्छेलाई छोडेर गयो भने आफ्नो घरमा के बस्थ्यो र? होइन र, जेठानालाई आएको होइन, घरलाई आएको होइन, उसको समाधान गर्नै पर्यो। आफ्नो मान्छेले छोडेर गइहाल्यो, त्यो जुन जाने मान्छेलाई धेरै गल्ती भयो त्यसले छोडेर जानु नहुने थिए। तर मान्छेले दुःख गरेर बहिनी खालको थियो देउरानी भने मैले कति सम्झाएँ तिमी नजाऊ, 1-2 वर्ष त बस, 3-4 वर्षसम्म हेरौँ भनेर नि भने। भाउजू दुःख कति दुःख गर्छ, मेरो भाउजूले भन् कति भन्थे मलाई, मेरो बुढाहरू सबै पनि हुर्काएँ मैले, कति दुःख गरेँ, मेरो सासू खसेँ मैले, कति दुःख गरेँ। त्यसो गरेर खोजी, यति दुःख गरी भएन, अहिलेसम्म केही अतो पत्तो छैन। सबैले भन्छन् घरको मान्छेलाई थाहा रहेछ, भन्दैन रहेछ भन्दा थाहा भएको भए हामी यसरी चुप लगाएर बस्छौँ होला त? खोज्यो मेरो छोरीले रात रात भनेन, पुलिसलाई रिपोर्ट पनि दियो, कति कति खोज्यो, अहिलेसम्म अतो पत्तो छैन। घरको परिवारलाई थाहा छ त्यही भएर चुप लगाएर बस्छ भन्छ घर घर गाउँको मान्छेहरूले सबैले थाहा भएको भए। आफ्नो देउरानीले पनि त्यही भने, तिम्रो मान्छे निक्लिन्छ म गएपछि भनेर भने, खोइ त निक्लेको हाम्रो मान्छे निक्ल्यो नि त, ऊ गएर नि छोरो पाइसक्यो उसले, हाम्रो मान्छे निक्ल्यो नि त अहिलेसम्म न मर्यो के त। मैले अघि नै भनेको सरलाई म बोल्दिनँ त्यसको बारेमा, बोल्यो भने मलाई भगवान् फुटेर आउँछ, म बोल्दिनँ भने। त्यस्तो छैन, अब तपाईँले चाहिँ यदि देवरले हेर्दै हुनुहुन्छ भने देवरलाई चाहिँ के भन्नुहुन्छ? म त आएछ तिमी आयो भनेर भन्ने, म त आइदिए हुन्छ मलाई। अब त मैले कति दुःख कष्ट भोगेर बनाऊ यो बाउबुढा नि, मैले हेर्नु पर्छ कतिजना ए ऊ आइदिएको त झनै राम्रो, हाम्रो परिवार पनि राम्रो हुन्छ, आइदिएदेखि त हुन्छ मलाई। हस् कुराकानीलाई धन्यवाद है त। दर्शकवृन्दहरू, हामीले यतिखेर बन्धु थियौँ जसलाई गाउँघरमा बाबु पनि भनिन्छ, उहाँ हराएको र उहाँ सम्पर्कविहीन भएपछिको परिवारमा भएको पीडा तपाईँलाई देखायौँ। तपाईँ दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले जहाँ पनि देख्नुभयो भने, हामी फोटो पनि देखाइरहेछौँ स्क्रिनमा, जहाँ पनि देख्नुहुन्छ भने हाम्रो सम्पर्क गर्नुहोला, हाम्रो नम्बरमा फोन गर्नुहोला। हामीले यो परिवारको बिचमा अधुरो रहेको, अपुग भएर बसिरहेको एउटा सम्बन्ध छ, छोरासँगको नाता, देवर र भाउजूको बिचको नाता, उहाँहरूलाई जोड्ने प्रयास हामी गर्नेछौँ। र यसमा तपाईँले हामीलाई अघिल्लो समय जस्तै गरी यतिखेर पनि सहयोग गरिदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला। र यो परिवारमा फेरि खुसी फर्काउनको लागि हामीले प्रयास गरेका छौँ, तपाईँ सबैले सहयोग गरिदिनु होला र यो परिवारमा खुसी फेरि आउनेछ। त्यो दिन फेरि हामी यसै गरी यो परिवारमा आएर खुसी साट्न पाउनेछौँ। यति भन्दै तपाईँ सबैलाई भिडियो हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। नमस्ते।